नमस्कार। कक्षा 6 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले साहित्यकार भवानी भिक्षुको जीवनीका 8औं अनुच्छेदभित्र रहेर विभिन्न क्रियाकलापहरू गरिसकेका छौँ। आज हामी साहित्यकार भवानी भिक्षुकै जीवनीको अनुच्छेद 9 र 10 भित्र रहेर विभिन्न क्रियाकलाप गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू पनि सहभागी हुनुहोस् है त। अब हामी साहित्यकार भवानी भिक्षुको जीवनीका 9औं अनुच्छेदलाई सस्वर वाचन गर्नेछौँ। भाइ बहिनीहरू, अनुच्छेद 9 मा केही हामीलाई उच्चारण गर्दा गाह्रा लाग्ने शब्दहरूमा रातो रङ लगाएको छु। भाइ बहिनीहरू, तपाईहरू ती शब्दहरूमा पनि ख्याल गर्दै गर्नुहोस् है। अब हामी सस्वर वाचन सुरु गरौँ है त। भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह प्रकाशित छन्। पाइप नम्बर 2 सुभद्रा बजै र आगत उनका उपन्यास हुन्। गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर उनका कथा सङ्ग्रहहरू हुन्। आगत उपन्यासका निमित्त उनलाई साझा पुरस्कार र मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले समेत उनलाई सम्मानित गरिएको थियो। उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाकाल विक्रम सम्वत 2014 देखि नै त्यसका सदस्य थिए। विक्रम सम्वत 2028 सालदेखि उनी त्यस संस्थाका आजीवन सदस्यका रूपमा सम्मानित भएका थिए। प्रज्ञा प्रतिष्ठानमा रहँदा उनी साहित्य विभागको संयोजक समेत भए र साहित्यको सेवा गरे। भाइ बहिनीहरू, तपाईहरूले रातो रङले लेखिएका शब्दहरू ख्याल गर्नुभयो होला। परिष्कार, त्रिभुवन, सम्मानित, तत्कालीन जस्ता शब्दहरू उच्चारणका दृष्टिकोणले केही गाह्रा लागेका हुन सक्छन्। अब हामी यी शब्दहरूलाई उच्चारण गर्ने अभ्यास गरौँ है त। भाइ बहिनीहरू, परिष्कार शब्दमा पीड चिरेको स आधा स छ। भाइ बहिनीहरू, उच्चारण चाहिँ परिष्कार हुन्छ। परिष्कार। त्यसरी नै अर्को शब्द छ कविता सङ्ग्रह। कविता सङ्ग्रहको उच्चारण, शुद्ध उच्चारण पनि हेरौँ है भाइ बहिनीहरू। कविता सङ्ग्रह। यहाँ व छ तर उच्चारण चाहिँ ब छ। कविता सङ्ग्रह। त्यसरी नै भाइ बहिनीहरू, त्रिभुवन। त्रिभुवन शब्दको उच्चारण त्रिभुवन हुन्छ। यहाँ 4वटा अक्षर जस्तो देखिन्छ भाइ बहिनीहरू, तर उच्चारण गर्दाखेरि त हामी के गर्दा रहेछौँ? त्रिभुवन। यसरी उच्चारण हुन्छ। अर्को शब्द छ सम्मानित भन्ने शब्द छ भाइ बहिनीहरू। सम्मानित शब्दको पनि सम्मानित यसरी उच्चारण हुन्छ। अब तत्कालीन शब्दलाई पनि हेरौँ। तत्कालीन। भाइ बहिनीहरू, यहाँ दीर्घ लेखिएको भए पनि उच्चारण ह्रस्व नै हुन्छ। तत्कालीन। अर्को शब्द छ भाइ बहिनीहरू प्रतिष्ठान। यसको उच्चारण चाहिँ प्रतिष्ठान। भाइ बहिनीहरू, प्रतिष्ठान। यसरी शब्दहरूको शुद्ध उच्चारण गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामी अनुच्छेद 10 लाई पनि सस्वर वाचन गरौँ भाइ बहिनीहरू। मैले अनुच्छेद 9 मा जस्तै 10 मा पनि केही शब्दहरूमा रातो रङ लगाएको छु। ती रातो रङ लगाएका शब्दहरूमा पनि तपाईहरू ख्याल गर्दै जानुहोस् र कठिन लागेका, उच्चारण गर्न कठिन लागेका शब्दहरू तपाईहरू पनि टिप्दै जानुहोस् है। मैले फोक्सो, साधक, अमूल्य र कर्तव्य 4वटा शब्दमा रातो रङ लगाएको छु।
ती शब्द उच्चारण गर्ने अभ्यास गरौँ है त। पहिलो शब्द छ भाइ बहिनीहरू फोक्सो, फोक्सो भन्नुहोस् त, फोक्सो। तपाईँहरू पनि सँगसँगै उच्चारण गर्नुहोस् है, फोक्सो। अर्को शब्द छ साधक, साधक। भाइ बहिनीहरू साधक तीनटा शब्द लेखेको जस्तो देखिन्छ, तर उच्चारण गर्दाखेरि चाहिँ साधक हामी दुई झड्कैमा उच्चारण गर्न सक्छौँ। त्यसरी नै भाइ बहिनीहरू अर्को छ अमूल्य। अमूल्य शब्दलाई पनि हामी शुद्ध उच्चारण यसरी गर्न सक्छौँ, अमूल्य। फेरि एकचोटि उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू, अमूल्य। म सँगसँगै गर्नुहोस् है। र अर्को शब्द छ कर्तव्य। अब यसलाई पनि हामी कर्तव्य भनेर उच्चारण गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ व लेखिएको छ, तर उच्चारण गर्दाखेरि चाहिँ कर्तव्य। यसरी लेखाइको रूप र उच्चारणको रूप चाहिँ फरक हुन आउँछ भाइ बहिनीहरू। तपाईँहरू पनि यसरी नै शब्द उच्चारणको अभ्यास गर्दै जानुहोस् है त। भाइ बहिनीहरू हामीले सस्वर वाचन गऱ्यौँ अनि कठिन लाग्ने शब्दहरूलाई उच्चारण गर्ने अभ्यास पनि गरिसकेका छौँ। अब हामी भाइ बहिनीहरूलाई अनुच्छेद 9 र 10 भित्र रहेर नै त्यहाँका केही कठिन लाग्ने नयाँ शब्दहरू मैले टिपेर ल्याएको छु। ती शब्दहरूलाई अब अर्थ पहिचान गर्ने काम गरौँ है त। पहिलो शब्द छ भाइ बहिनीहरू तत्कालीन। तत्कालीनको अर्थ त्यति बेलाको अथवा त्यस समयको। त्यसरी नै अर्को शब्द छ आजीवन। आजीवन शब्दको अर्थ जीवनभर भन्ने हुन्छ, अथवा बाँचुन्जेल, जीवनभर अथवा बाँचुन्जेल। त्यसरी नै अर्को शब्द छ संयोजक। संयोजकको अर्थ भाइ बहिनीहरूले पनि अनुमान लगाउनुहोस् है। संयोजकको अर्थ संयोजन गर्ने अथवा जोड्ने। अघि तपाईँहरूले संयुक्त वाक्य पढ्नु भएको छ, मिश्र वाक्य जोड्नु भएको छ, वाक्यलाई जोड्न प्रयोग गरिन्छ नि संयोजक, अथवा कुनै कार्यक्रमको संयोजन गर्ने पनि हुनसक्छ। र अर्को शब्द छ अमूल्य। अब अमूल्य शब्दलाई पनि हामी अर्थ पहिचान गरौँ। मोल गर्न नसकिने, मूल्यले नपाइने भाइ बहिनीहरू। यसरी नै अब एउटा शब्द मात्रै बाँकी छ कदर। कदर शब्दको अर्थ भाइ बहिनीहरू पनि एकचोटि स्मरण गर्नुहोस् त ल है त। मैले चाहिँ लेखेरै ल्याएको छु। कदरको अर्थ सम्मान भन्ने हुन्छ। भाइ बहिनीहरू हामीले पाठभित्रका अनुच्छेद 9 र 10 भित्र केही अर्थका लागि केही गाह्रो लाग्ने शब्दहरू हामीले यहाँ ल्याएर अर्थ पहिचान गर्ने काम गऱ्यौँ। अब बाँकी शब्दहरू तपाईँहरूले पाठको तलपट्टि दिएका शब्द अर्थ पढ्नुहोस् र नयाँ शब्दहरू छन् भने तपाईँका विद्यालयमा पढाउने गुरुहरू अनि त्यसरी नै आफूभन्दा ठुला दाइ दिदीहरूसँग पनि सोध्न सक्नुहुन्छ। शब्दकोशको प्रयोग पनि गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरू हामीले शब्दको अर्थ पहिचान गरिसके पछाडि त्यस्ता शब्दहरूलाई शुद्धसँगले चिन्हहरूको ख्याल गरेर वाक्य रचना गर्न पनि अभ्यास गर्नुपर्छ। अब हामी वाक्य रचना गर्ने अभ्यास गरौँ है त। तपाईँहरू पनि तयार हुनुहुन्छ नि? तपाईँहरू पनि कापी र कलम लिएर बस्नुहोस् र मैले रचना गरे जस्तै शुद्धसँगले वाक्य रचना गर्ने अभ्यास गर्नुहोस् है भाइ बहिनीहरू। सबैभन्दा पहिलो शब्द छ तत्कालीन। तत्कालीन शब्दलाई हामी वाक्य रचना गरेर हेरौँ। भिक्षु तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका
सदस्य थिए। भाइ बहिनीहरू फेरि एकचोटि हेर्नुहोस् त, भिक्षु तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य थिए। अहिले त नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान छैन भाइ बहिनीहरू, नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै भनिन्छ भाइ बहिनीहरू। त्यसैले तत्कालीन त्यति बेलाको भन्ने बुझ्नु पर्यो। अर्को शब्द छ आजीवन। पारिजात आजीवन साहित्य सेवामा समर्पित रहिन्। भाइ बहिनीहरू तपाईँहरूले यसरी नै अरू नै कर्ता राख्न पनि सक्नुहुन्छ। पारिजात भनेको ठाउँमा भवानी भिक्षु राख्न पनि त सक्छौँ हामीले। भवानी भिक्षु आजीवन साहित्य सेवामा समर्पित रहे भनेर हामी वाक्य बनाउन सक्छौँ भाइ बहिनीहरू। त्यसरी नै अर्को शब्द छ संयोजक। संयोजकलाई पनि हामी वाक्य रचना गर्ने अभ्यास गरौँ है त। बाल क्लबका संयोजक हरिले आउने शुक्रबार विद्यालयको हाताभित्र बिरुवा रोप्ने योजना बनाए। भाइ बहिनीहरू हेर्नुहोस् त, फेरि एकचोटि बाल क्लबका संयोजक हरिले आउने शुक्रबार विद्यालयको हाताभित्र बिरुवा रोप्ने योजना बनाए। अब भाइ बहिनीहरूले यसलाई अरू वाक्य पनि बनाउन सक्नुहुन्छ। बाल क्लबका संयोजक रामले आउने शुक्रबार विद्यालयको हाताभित्र बिरुवा रोप्ने योजना बनाए। यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। अब हरिका ठाउँमा तपाईँहरूले यहाँ स्त्रीलिङ्गी कर्ता पनि राख्न सक्नुहुन्छ। बाल क्लबकी संयोजक सीताले आउने शुक्रबार विद्यालयको हाताभित्र बिरुवा रोप्ने योजना बनाइन्। यसरी पनि हामी वाक्य रचना गर्न सक्छौँ भाइ बहिनीहरू। अब अर्को शब्द छ अमूल्य। अब अमूल्य शब्दलाई पनि हामी अर्थ खोल्ने गरी वाक्य रचना गरौँ है त। अमूल्य। पानी प्रकृतिको अमूल्य उपहार हो। पानी प्रकृतिको अमूल्य उपहार हो। त्यसरी नै हामी पानीको ठाउँमा वन जङ्गल पनि राख्न सक्छौँ भाइ बहिनीहरू। जडीबुटी पनि राख्न सक्छौँ। वन जङ्गल राख्यौँ भनेदेखि कस्तो हुन्छ हेरौँ है त वाक्य। वन जङ्गल प्रकृतिको अमूल्य उपहार हो। भाइ बहिनीहरू हामीले हावा मात्रै राख्यौँ भने पनि वाक्य त राम्रो बनिहाल्छ। हावा प्रकृतिको अमूल्य उपहार हो। यसरी पनि हामी वाक्य निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब अर्को शब्द छ कदर। कदर शब्दलाई पनि हामी वाक्य रचना गरौँ है त। भवानी भिक्षुका योगदानलाई सबैले कदर गर्नुपर्छ। अब हामी यहाँ सिद्धिचरण श्रेष्ठका योगदानलाई सबैले कदर गर्नुपर्छ। पारिजातका योगदानलाई सबैले कदर गर्नुपर्छ। भाइ बहिनीहरू यसरी हामी शुद्धसँगले वाक्य रचना गर्न सक्छौँ। वाक्य रचना गर्दा चिन्हहरूको पनि ख्याल गर्नुपर्छ है। वाक्यको अन्त्यमा पूर्णविराम अथवा कहिले कहिले प्रश्न चिन्ह पनि आउन सक्छ। कहिले कहिले अल्पविरामहरू पनि आउन सक्छन्। त्यसमा ख्याल गर्नुपर्छ। अनि ह्रस्व दीर्घमा पनि ख्याल गर्नुपर्छ। अर्थात् शुद्धसँगले वाक्य रचना गर्नुपर्छ। वाक्य रचना गर्दाखेरि त्यसको अर्थ चाहिँ फेरि स्पष्ट हुनुपर्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू हामीले भवानी भिक्षुका 1 देखि 8औं सम्मका अनुच्छेदहरूलाई पढिसकेका छौँ। त्यहाँबाट धेरै कुरा पनि हामीले ज्ञान हासिल गरिसकेका छौँ। अब हामी अनुच्छेद 9 र 10 मा केन्द्रित भएर आज मुख्य विषयमाथि छलफल गर्छौँ है त। भाइ बहिनीहरू तपाईँहरूले भवानी भिक्षुको जीवनीको 9 र 10औं अनुच्छेद हेर्नुहोस् है। छाया, प्रकाश र परिष्कार उनका प्रकाशित कविता सङ्ग्रहहरू हुन् भाइ बहिनीहरू। छाया, प्रकाश र परिष्कार उनका प्रकाशित कविता सङ्ग्रह हुन्। त्यसरी नै पाइप नम्बर 2 सुभद्रा बजै र आगत उनका उपन्यास हुन् भाइ बहिनीहरू। गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर उनका कथा सङ्ग्रह हुन्। उनले कविता लेखेका छन् भाइ बहिनीहरू, उपन्यास लेखेका छन् अनि कथा लेखेका छन्। उनले भाइ बहिनीहरू आगत उपन्यासका लागि साझा पुरस्कार र तथा मदन पुरस्कार पनि पाए।
उनलाई आगत उपन्यासका लागि साझा पुरस्कार र मदन पुरस्कार पनि दिइएको थियो। भाइ बहिनीहरू, उनले साझा र मदन पुरस्कार पाएको पुस्तक भवानी भिक्षुको आगत उपन्यास मैले यहाँ ल्याएको छु। भाइ बहिनीहरूले पनि हेरेर यसलाई पनि पढ्न सक्नुहुन्छ है, सो अध्ययनको सामग्री बन्न सक्छ। यसरी भवानी भिक्षुले छाया, प्रकाश, परिष्कार जस्ता कविता सङ्ग्रह अनि पाइप नम्बर 2 सुभद्रा बजै आगत जस्ता उपन्यास, गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर जस्ता कथा सङ्ग्रहहरू प्रकाशित गरे। भाइ बहिनीहरू, यसरी उनले लेखेका कृतिहरूको सम्मान गर्दै उनलाई साझा पुरस्कार, मदन पुरस्कार, त्यसरी नै विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले पनि सम्मानित गरिएको थियो। भाइ बहिनीहरू, उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना काल विक्रम सम्वत 2014 देखि नै त्यसका सदस्य थिए। भाइ बहिनीहरू, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2014 सालमा भयो। त्यति बेलादेखि नै उनी त्यस संस्थाका सदस्य भएका थिए। विक्रम सम्वत 2028 सालदेखि त्यस संस्थाका आजीवन सदस्यका रूपमा उनी सम्मानित भएका थिए। भाइ बहिनीहरू, 2028 सालदेखि नै त्यस संस्थाका आजीवन अर्थात् जीवनभरिका लागि सदस्यका रूपमा सम्मानित भएका थिए। प्रज्ञा प्रतिष्ठानमा रहँदा उनी साहित्य विभागको संयोजक समेत भएर साहित्य सेवा गरे। भाइ बहिनीहरू, उनी त्यहाँ रहँदा साहित्य विभागको संयोजक भए अनि त्यहाँ चाहिँ साहित्यको सेवा गर्ने काम गरि नै रहे। विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरको कारणले विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरको कारणले उनको मृत्यु भयो। भाइ बहिनीहरू, जतिसुकै ठुला मानिस भए पनि डक्टर नै किन नहोस्, एक न एक दिन मृत्युको मुखमा पुग्नै पर्छ। भाइ बहिनीहरू, उनी पनि 38 सालमा फोक्सोको क्यान्सरको कारणले यो संसार छोडेर गए। यस संसारमा उनी नरहे पनि उनका रचनाले उनलाई अमर भने बनाएकै छन्। भाइ बहिनीहरू, हामीले अघि माथि पढिसकेका छौँ, कविता, उपन्यास, कथा लेखेर उनी सुपरिचित साहित्यकार बने। उनका साहित्यिक कृतिहरूले गर्दाखेरि उनी मरेर गए पनि अमर नै छन्। साहित्यको विकासमा अमूल्य योगदान पुर्याएका भिक्षुको कदर गर्नु हामी सबैको कर्तव्य हो। साहित्यिक स्रष्टाहरूलाई, साहित्य सिर्जना गर्ने मानिसहरूलाई हामी सबैले, पाठकहरूले, पढ्ने मान्छेहरूले उनीहरूको सम्मान गर्नुपर्छ, उनीहरूको कदर गर्नु तपाईँ हामी सबैको कर्तव्य पनि हो। भाइ बहिनीहरू, हामीले भवानी भिक्षुको जीवनीको 9 र 10औं अनुच्छेद पढिसकेका छौँ र 9 र 10औं अनुच्छेदमा के विषय पढ्यौँ त हामीले भनेर अब एकचोटि छलफल गरौँ है त। हामीले पढेका मुख्य विषयवस्तुको सारांश एकपटक हेरौँ है त। हामीले के पढेछौँ भाइ बहिनीहरू? भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह, पाइप नम्बर 2 सुभद्रा बजै र आगत उपन्यास तथा गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर कथा सङ्ग्रह प्रकाशित छन्। आगत उपन्यासका निमित्त उनले साझा पुरस्कार र मदन पुरस्कार पाए। भाइ बहिनीहरू, विक्रम सम्वत 2036 सालको त्रिभुवन पुरस्कारले समेत उनलाई सम्मानित गरियो। स्थापना कालदेखि नै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य रहेका उनलाई विक्रम सम्वत 2028 मा आजीवन सदस्यता प्रदान गरी सम्मान गरियो। प्रज्ञा प्रतिष्ठानमा रहँदा
साहित्य विभागका संयोजक समेत भई उनले साहित्यको सेवा गरे। उनी विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरले परलोक भए। आफ्ना उत्कृष्ट रचनाले अमर बनेका उनी सबैका लागि प्रेरणाका स्रोत हुन्। भाइ बहिनीहरू, हामीले 9 र 10औं अनुच्छेदको सारांश पनि पढिसक्यौँ। भाइ बहिनीहरूले भवानी भिक्षुको जीवनका मुख्य अंशहरू जानिसक्नुभयो। अब हामी यही अनुच्छेदभित्र रहेर केही प्रश्नहरूको उत्तर खोज्ने अभ्यास गरौँ है त। भाइ बहिनीहरू, अनुच्छेद 9 र 10 का आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 9 र 10औं अनुच्छेदमा केन्द्रित रहेर हामी केही प्रश्नहरूका उत्तर खोज्छौँ है त। ल भाइ बहिनीहरू पनि तयार हुनुहोस् है। हामीले पढिसकेका छौँ, जानी पनि सकेका छौँ। अब हामी उत्तर लेख्ने अभ्यास गर्छौँ है त। नम्बर क, भिक्षुका प्रकाशित कविता सङ्ग्रह कुन कुन हुन्? भाइ बहिनीहरू, अहिले मात्रै हामीले पढेका छौँ अघि भिक्षुका प्रकाशित कविता सङ्ग्रह कुन कुन हुन्? यसको उत्तर चाहिँ भिक्षुका प्रकाशित कविता सङ्ग्रह छाया, प्रकाश र परिष्कार हुन्। फेरि एकचोटि सुन्नुहोस् है त। भिक्षुका प्रकाशित कविता सङ्ग्रह छाया, प्रकाश र परिष्कार हुन्। फेरि अर्को प्रश्नमा ध्यान दिनुहोस् है। नम्बर ख, उनले कुन कुन उपन्यास लेखेका छन्? उनले कुन कुन उपन्यास लेखेका छन्? भाइ बहिनीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो अथवा स्मरण गरिसक्नुभयो। अब यसको उत्तर पनि हामी जानौँ है त। उनले पाइप नम्बर 2, सुभद्रा बजै र आगत उपन्यास लेखेका छन्। उनले पाइप नम्बर 2, सुभद्रा बजै र आगत उपन्यास लेखेका छन्। भाइ बहिनीहरू, खको उत्तर पनि हामीले लेखिसक्यौँ। अब हामी ग नम्बरको उत्तर हेर्छौँ। फेरि उनका कुन कुन कथा सङ्ग्रह प्रकाशित छन्? भाइ बहिनीहरू, उनका कथा सङ्ग्रहहरूको हामीले नाम लेख्नुपर्छ। अघि उनका गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर कथा सङ्ग्रह प्रकाशित छन्। फेरि एकचोटि सुन्नुहोस् है त। उनका गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर कथा सङ्ग्रह प्रकाशित छन्। ल है त भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिँदै जानुहोस्। क्वेसन नम्बर घ पुगेका छौँ हामी। घ नम्बर हेर्नुहोस् है। घ नम्बरमा उनलाई कुन कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको थियो? फेरि एकचोटि प्रश्न है त। उनलाई कुन कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको थियो? भाइ बहिनीहरूले स्मरण गरिसक्नु भएको छ। उनलाई आगत उपन्यासका लागि मदन पुरस्कार प्रदान गरिएको थियो। उनलाई आगत उपन्यासका लागि मदन पुरस्कार प्रदान गरिएको थियो। भाइ बहिनीहरू, प्रश्न नम्बर ङ, उनको मृत्यु कहिले र के कारणले भयो? उनको मृत्यु कहिले र के कारणले भयो? उनको मृत्यु विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरका कारणले भयो। उनको मृत्यु विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरका कारणले भयो। भाइ बहिनीहरू, हामीले अनुच्छेद 9 र 10 पढेर यी प्रश्नहरूको उत्तर पनि दिइसक्यौँ। अब हामी भवानी भिक्षुको समग्र जीवनी पढेर के शिक्षा पाउन सक्छौँ, के प्रेरणा पाउन सक्छौँ, यो विषयमा अलिकति छलफल गरौँ है। हुन त विशिष्ट व्यक्तिहरूको जीवनी पढिसके पछाडि कुनै न कुनै किसिमको प्रेरणा र शिक्षा प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, नेपाली साहित्यका विशिष्ट व्यक्तित्व भवानी भिक्षुको जीवनी पढेर पनि हामी थुप्रै प्रेरणा प्राप्त गर्न अवश्य सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी भवानी भिक्षुको जीवनीबाट पाइने प्रेरणाहरू अलिकति हेरौँ है त। जस्तो सुकै कठिन अवस्थालाई पनि
धैर्यका साथ सामना गर्नुपर्छ। दुःखमा आत्तिने र सुखमा मात्तिने गर्नु हुँदैन। मिठो र नम्र बोली बोल्नुपर्छ। सबैसँग मिलेर बस्नुपर्छ। आफ्नो व्यवहारले अरूको मन जित्न सक्नुपर्छ। सबैको भावनाको सम्मान गर्नुपर्छ। आफ्नो मातृभाषाको सम्मान गर्नुपर्छ। मानिस अध्ययनशील र सृजनशील बन्नुपर्छ। लामो साधना र अभ्यासबाट मात्र सफल परिणाम प्राप्त गर्न सकिने हुनाले आफ्नो कर्तव्यलाई र जिम्मेवारीलाई सधैँ पुरा गर्नुपर्छ। सबैको भलो हुने काम गर्दा मात्र मरेर गए पनि अमर बन्न सकिन्छ भन्ने प्रेरणा भवानी भिक्षुको जीवनीबाट प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले भवानी भिक्षुको जीवनीबाट लिन सकिने प्रेरणा पनि सिकिसक्यौँ। अब हामी तपाईहरुको अभ्यासको 3 नम्बरमा रहेको ठिक बेठिक छुट्याउने एकचोटि अभ्यास गरौँ है त। ठिक बेठिक छुट्याउने अभ्यास पेज नम्बर 36 को 3 नम्बरमा दिएको छ। भाइ बहिनीहरू, आफ्नो किताबलाई पल्टाउनुस् है। हामी ठिक उत्तरलाई ठिक र बेठिक उत्तरलाई बेठिक लेख्छौँ। तपाईहरु भन्न सबै तयार हुनुस् है। भाइ बहिनीहरू, नम्बर क, भिक्षुको जन्म कपिलवस्तु जिल्लाको तौलियामा भएको। ठिकी बेठिक भाइ बहिनीहरू, तपाईहरुले भन्दै जानुहोस्। मैले त लेखेर ल्याएको छु। ठिक। नम्बर ख हेर्नुस् है। भिक्षुको बोलाउने नाम भवानी प्रसाद गुप्ता थियो। यो ठिकी बेठिक होला भाइ बहिनीहरू। अलिकति अन्योलता हुने प्रश्न छ। यो चाहिँ फेरि बेठिक हो भाइ बहिनीहरू। उनको बोलाउने नाम त भिक्षु हो। यसरी नै अब हामी नम्बर ग हेर्छौँ। प्रश्न नम्बर ग ध्यान दिनुस् है। भिक्षुले साझा पुरस्कार र मदन पुरस्कार पनि पाएका थिए। भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। यसको उत्तर चाहिँ फेरि ठिक हो। भाइ बहिनीहरू, नम्बर घमा भिक्षुले सुरुदेखि नै नेपाली साहित्यको सेवा गरे। ठिकी बेठिक होला भाइ बहिनीहरू। है भाइ बहिनीहरू, तपाईहरुले भनेकै उत्तर मैले लेख्छु। तर भाइ बहिनीहरू, उनले नेपाली साहित्यबाट होइन हिन्दी र उर्दू साहित्यबाट सुरु गरेका थिए र पछि नेपाली साहित्यको सेवा गरे। त्यसैले यो चाहिँ बेठिक हो भाइ बहिनीहरू। अब अर्को अन्तिम ङ नम्बर छ। भिक्षुका रचनामा मानिसका स्वाभाविक बानी बेहोराको चित्र उतारिएको हुन्छ। भाइ बहिनीहरू, यो फेरि यो ठिक हो। ल भाइ बहिनीहरू, अब हामी तपाईहरुको किताबको पेज नम्बर 39 मा रहेको सृजनात्मक अभ्यास अन्तर्गत दिएका बुँदाहरूका आधारमा एउटा छोटो जीवनी लेख्नुहोस् भन्ने अभ्यासमा छ भाइ बहिनीहरू। अब हामी भवानी भिक्षुको जीवनी जस्तै एउटा जीवनी लेख्ने अभ्यास गर्छौँ है त। भाइ बहिनीहरू, हामीले भवानी भिक्षुको जीवनी पढ्यौँ। अब हामीलाई जीवनी लेख्न सजिलो होस् भन्नका लागि लेखनाथ पौडेलसँग सम्बन्धित यहाँ बुँदाहरू दिएको छ। म एकपटक बुँदाहरू पढ्छु अनि लेख्ने अभ्यास गरौँ है त। नाम लेखनाथ पौडेल। जन्मस्थान गण्डकी अञ्चल कास्की जिल्ला अर्घौं अर्चले। जन्ममिति विक्रम सम्वत 1941 पुस 26 गते। पिता दुर्गादत्त पौडेल, माता वसुन्धरा देवी। 15 वर्षको उमेरमा 3 धारा संस्कृत पाठशालामा भर्ना भई संस्कृत व्याकरणमा मध्यमासम्मको औपचारिक अध्ययन। विक्रम सम्वत 1956 देखि संस्कृत र नेपालीमा कविता लेखन आरम्भ। नेपाली साहित्यमा आधुनिक कालका आरम्भकर्ता। कविता काव्य बाहेक नाटक क्षेत्रमा पनि प्रसिद्ध। 2008 सालमा राजा त्रिभुवनबाट शिरोमणिको उपाधि। तरुण तपसी, ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद आदि कृतिहरूको रचना। विक्रम सम्वत 2022 साल फागुन 7 गते निधन। यसरी बुँदाहरू दिएको छ भाइ बहिनीहरू।
अब हामी यिनै बुँदाहरूलाई आधार बनाएर एउटा जीवनी रचना गरौँ है त। भाइ बहिनीहरू तयार हुनुहोस्। कवि शिरोमणि लेखनाथ पौडेल। मैले जीवनी लेखेर ल्याएको छु भाइ बहिनीहरू। एकचोटि सबै भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस् है त। कवि शिरोमणि लेखनाथ पौडेल नेपाली साहित्यको क्षेत्रमा सुप्रसिद्ध नाम हो। उनको जन्म गण्डकी अञ्चलको कास्की जिल्लाको अर्गौँ अर्चल्ले भन्ने ठाउँमा विक्रम सम्वत 1941 पुस 26 गते भएको थियो। उनका पिताको नाम दुर्गादत्त पौडेल र माताको नाम वसुन्धरा देवी हो। पौडेलको औपचारिक शिक्षाको आरम्भ 15 वर्षको उमेरमा 3 धारा संस्कृत पाठशालामा भएको थियो। उनले संस्कृत व्याकरणमा मध्यमासम्मको औपचारिक अध्ययन गरे। उनले संस्कृत र नेपालीमा कविता लेख्न पनि विक्रम सम्वत 1956 नै सुरु गरे। उनी नेपाली साहित्यमा आधुनिक कालका आरम्भकर्ता हुन्। कविता काव्य लेखनका लागि प्रख्यात उनले नाटकमा पनि कलम चलाएका छन्। नाटक क्षेत्रमा पनि उनी प्रसिद्ध छन्। उनले 2008 सालमा राजा त्रिभुवनबाट शिरोमणिको उपाधि पाए। उनले तरुण तपसी, ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद आदि कृतिहरूको रचना गरेका छन्। भाइ बहिनीहरू, अन्तिम अनुच्छेद नेपाली साहित्यको विकासमा ठूलो भूमिका खेलेका पौडेलको निधन विक्रम सम्वत 2022 साल फागुन 7 गते भयो। आफ्ना अमर रचनाका माध्यमबाट पाठकहरूका मनमा बने उनी जीवित छन्। भाइ बहिनीहरू, हामीले यसरी शिरोमणि लेखनाथ पौडेलको जीवनी लेख्यौँ। जीवनी लेख्दाखेरि भाइ बहिनीहरूले विचार गर्नै पर्ने केही कुराहरू छन्। भाइ बहिनीहरू, पहिलो खण्ड, दोस्रो खण्ड र तेस्रो खण्ड गरेर 3वटा खण्डमा जीवनीलाई विभाजन गर्नुपर्छ। पहिलो खण्डमा परिचय खण्ड हुन्छ। जन्म अनि जन्मस्थान, बाबुआमाको नाम, यसलाई पहिलो खण्डमा समेट्नुपर्छ भाइ बहिनीहरू। अनि दोस्रो खण्ड चाहिँ ठुलो हाम्रो शरीर जस्तो। पहिलो खण्ड भनेको टाउको हो भने दोस्रो खण्ड चाहिँ हाम्रो शरीर हो। यसभित्र चाहिँ भाइ बहिनीहरू मुख्य घटना, कार्य, प्रेरणा के छन् भाइ बहिनीहरू, यिनीहरूलाई चाहिँ मुख्य घटनाहरू, कार्यहरू, विशेषताहरू के छन् यिनीहरूलाई चाहिँ बिचमा सबै समेट्न सक्नुपर्छ भाइ बहिनीहरू। र अन्तिम अनुच्छेद सानो खदिलो बनाउनुपर्छ भाइ बहिनीहरू। अन्तिम अनुच्छेदमा चाहिँ हामीले माथिको सबै विषयवस्तुको मुख्य सार झल्किने गरी हामीले प्रेरणासहित जीवनीलाई टुङ्ग्याउनुपर्छ भाइ बहिनीहरू। यसरी हामी जीवनी पनि निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरू, तपाईहरूले पनि यसरी नै अरू एकजना कुनै विशिष्ट व्यक्तिको जीवनी लेख्ने अभ्यास गर्नुहोस् है। ल त भाइ बहिनीहरू, आजको कक्षामा हामीले सस्वर वाचन गर्ने अभ्यास गऱ्यौँ, शब्द उच्चारण गर्ने अभ्यास गऱ्यौँ। त्यसरी नै नयाँ शब्दका अर्थ पहिचान गर्ने काम पनि गऱ्यौँ। अनि शुद्ध र चिन्हहरूको ख्याल गरेर वाक्य रचना गर्ने अभ्यास पनि गऱ्यौँ। मुख्य विषयवस्तु भित्र रहेर छलफल गऱ्यौँ। अनि बोध प्रश्न उत्तर गऱ्यौँ। हामीले भवानी बिच्छीको जीवनी पढेर पाइने प्रेरणाहरूको बारेमा पनि छलफल गऱ्यौँ। वस्तुगत प्रश्न उत्तर पनि गऱ्यौँ। र अन्तिममा भवानी बिच्छीको जीवनी जस्तै लेखनाथ पौडेलको जीवनी पनि लेख्ने अभ्यास गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि यसरी नै अभ्यास गर्दै जानुहोस्। थप अभ्यास गर्नु परेमा वा सिक्नु परेमा तपाईहरूले आफ्ना विद्यालयका गुरुहरूसँग सोध्न सक्नुहुन्छ। त्यसरी नै आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दिदीहरू हुन सक्नुहुन्छ, दाइहरू हुन सक्नुहुन्छ, अभिभावकहरू हुन सक्नुहुन्छ। उहाँहरूसँग पनि तपाईहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब
आज हाम्रो कक्षा यहीँ समापन हुन्छ। आज हाम्रो कक्षा यहीँ समापन हुन्छ। फेरि अर्को पटक नयाँ पाठ र नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।